एन्ड यहाँ चाहिँ रहेछ इयरफोन यो डिब्बाभित्र है यसको प्राइस चाहिँ 179 रुपिस रहेको छ एन्ड अन्डर 200 को इयरफोन कस्तो चाहिँ होला त हामी त्यही कुरा हामी हेर्नेवाला छौँ है अब यसको अनबक्सिङ गरौँ अनबक्सिङ भनेर यसरी च्यातिन्न एन्ड तपाईँ प्रपर बिलिङहरू पाउनुहुन्छ यसमा एक्सेसको वारेन्टी कार्ड पनि 6 मन्थको वारेन्टी एन्ड यहाँ हेर्न सक्नुहुन्छ 6 मन्थको वारेन्टी पनि दिनुभएको छ 200 को इयरफोनमा 6 मन्थको वारेन्टी खुसी लाग्छ क्या नेपाली ब्रान्डले यतिको यो एफोर्ट देखाउँदाखेरि एन्ड अर्को भनेको यहाँनिर यो दराज र एक्सेसको सेलर सेन्टरबाट रहेछ एन्ड यहाँ पनि प्रपर बिलिङ क्या तपाईँले प्रपर बिलिङ पाउनुहुन्छ एन्ड इयरफोनको डिब्बा यहाँ रहेछ है यहाँ हेर्न सक्नुहुन्छ डिब्बा हेर्दा कुनै एङ्गलमा त 200 जस्तो लाग्छ मिनिमम पनि 400-500 को इयरफोन जस्तो लाग्छ डिब्बा हेर्दाखेरि प्रपर डिब्बा हेर्नुहोस् एकदमै ज्यादा राम्रो छ एन्ड सिधै अब यसलाई खोलौँ है एन्ड इयरफोन चाहिँ यहाँ रहेछ इयरफोन यहाँ छ डिब्बामा अरू केही पनि छैन यति इयरफोन पाउँछ इयरफोन किन्ने चाहिँ अरू केही पाउँछ नि इयरफोन मात्रै त नि एन्ड इयरफोन वो कसले भन्छ यसलाई 200 को इयरफोन यो कसले चाहिँ भन्छ यो 200 को इयरफोन हो कसले चाहिँ भन्छ हेर्नु त यु क्यान सी द क्वालिटी एक्सेसको यहाँनिर ब्रान्डिङ रहेको छ माइक्रोफोन पनि पाउँछ यहाँनिर एन्ड अब यसको हामी मेन इयरफोन काम भनेको अब यसको स्पिकर है स्पिकरमा त अब साउन्ड कस्तो दिन्छ मेन भनेको त्यही हो एन्ड सिम्पली यसको फिट हेरौँ कस्तो फिटिङ आउँछ एकैचोटिमा फिटिङ लाग्यो मजाले फिटिङ आउँछ रियली कुल फिटिङ पनि एकदम राम्रो छ इयरफोनको एन्ड एउटा कुरा चाहिँ दामी के छ भन्दाखेरि यसको माइक्रोफोन चाहिँ ठ्याक्क तपाईँहरूको माउथमा उयो हुन्छ जुन चाहिँ एकदमै राम्रो हो क्या कुनै कुनै इयरफोन हुन्छ नि सपोज यहाँ दिइरहेको हुन्छ क्या जुन चाहिँ काम हुन्छ कि यति मुनि भएपछि माइकले मजाले क्याप्चर गर्दैन नि तर यहाँ एकदम ज्यादा राम्रो छ एन्ड अब सिधै यसको स्पिकर सुनौँ है हामी गीत सुनौँ म मजाले गीतहरू टेस्टिङ गरेँ अनि फेरि वापस आउँछ है गीतहरू सुनिसकेँ मैले एकदमै त इम्प्रेस 200 को इयरफोनमा यो अत्तिको आवाज कुनै पनि ब्रान्डले दिन सक्दैन त्यो म ग्यारेन्टी दिन सक्छु कि वान अफ द बेस्ट इयरफोन अन्डर 200 वान अफ द कि नम्बर 1 इयरफोन हो क्या 200 को प्राइसमा तपाईँले इयरफोन खोज्दै हुन्छ भने 300 सम्मको पनि खोज्दै हुन्छ 300-400 को पनि खोज्दै हुन्छ नि एकचोटि यो कन्सिडर गर्न सक्नुहुन्छ तपाईँले यो हेरेर सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ अनि तपाईँले किन्न सक्नुहुन्छ भन्नुपर्दाखेरि चाहिँ एन्ड थ्याङ्क यू एक्सेस यो एक्सेसले मलाई रिभ्यू युनिट पठाइदिनु भएको थियो एन्ड मलाई त्यस्तो खासै उम्मिद थिएन कि 200 को इयरफोन ठिकै एभरेजै होला भनेको थिएँ मैले यसको बेस पनि राम्रो छ एन्ड भोकल पनि एकदम राम्रो एन्ड तपाईँले यसमा प्ले पज एन्ड एन्सरको स्विच पाउनुहुन्छ यहाँनिर चाहिँ एन्ड सङ डबल ट्याप गर्नुभयो भने सङ स्विच हुन्छ एन्ड लङ प्रेस गर्नु पर्ने ह्याङ्गअप एन्ड एक्टिभ भोइस एसिस्टेन्ट भनेको छ सो एकदमै राम्रो ड्राइभर कति थाहा छ 14 mm को ड्राइभर युज गरेको छ जुन चाहिँ अभियसली 400-500 वाला इयरफोनले मात्र युज गर्छ म्याक्सिमम जस्तो भन्नुपर्दाखेरि चाहिँ एन्ड स्पिकर इम्पिडेन्स भनेको 32 सिम्बल चाहिँ के मलाई पढ्नै आएन एन्ड ग्यामिङ पनि तपाईँले 200 को इयरफोन अनुसार चाहिँ ग्यामिङ पनि राम्ररी गर्न सक्नुहुन्छ त्यस्तो अब ग्यामिङ इयरफोन 2000 ग्यामिङ इयरफोन त तपाईँले प्राइसहरू 1500-2000 पर्छ अब त्योसँग कम्पिट गर्नु त अब 200 इयरफोनले सक्दैन त्यो त मलाई थाहा छैन तर यो प्राइसेसमा यो जस्तो ग्यामिङ इयरफोन पनि पाउनुहुन्न ओभरअल प्याकेज इयरफोन कुनै पनि छैन क्या डिब्बा हेर्दै मलाई इम्प्रेस भएको थियो कि कस्तो दामी क्वालिटी डिब्बामै खर्च भएको जस्तो लागिरहेछ 60 रुपियाँ त एन्ड इयरफोन 100 रुपियाँको एन्ड सो आइ एम रियली इम्प्रेस एन्ड यो एक्सेस भने तपाईँहरू डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ यसको दराजको लिङ्क पनि यसको डाइरेक्ट लिङ्क दिँदैछु एन्ड इन्स्टाग्रामको पेजको लिङ्क पनि दिन्छु डाइरेक्ट सो त्यहाँ गएर तपाईँले भिजिट गरेर हेरेर एन्ड रिभ्यू पनि हेरेर तपाईँले हेर्न सक्नुहुन्छ एन्ड किन्न सक्नुहुन्छ मेरो विचारमा चाहिँ मस्ट ट्राई प्रोडक्ट हो एकचोटि ओन्ली 200 रुपिस त्यत्रो 400-500 रुपियाँ त्यत्रो इयरफोनमा किनेर अनि खर्च गर्नु भने यसमा ट्राई गर्न सक्नुहुन्छ एउटा कुरा याद राख्नुपर्छ 500-600 रुपियाँ इयरफोन किन्नु जुन मोबाइल दोकानहरूमा किन वारेन्टी दिँदैन क्या बट यो 200 को इयरफोनमा तपाईँले वारेन्टी पाउनुहुन्छ जुन कुरा तपाईँले बिग्रिहाल्यो भने पनि तपाईँले हुन्छ वारेन्टी कार्ड तपाईँले क्लेम गर्न सक्नुहुन्छ सो मस्ट ट्राई इयरफोन हो तपाईँले डिस्क्रिप्सनमा लिङ्कहरू हुनेछ त्यहाँबाट तपाईँ भिजिट गरेर किन्न सक्नुहुनेछ भन्दै
आजको भिडियो चाहिँ यति भन्दै विल मिट इन नेक्स्ट भिडियो बाइ बाइ सानो टिप्स चाहिँ के दिन जान्छु भने यो तपाईहरुले इयरफोन किन्दाखेरि 179 रुपैयाँ त अफिसियल प्राइसिङ होइन प्लस शिपिङ चार्ज चाहिँ तपाईको 99 रुपैयाँ एक्स्ट्रा लाग्छ जुनले गर्दा तपाईले यसको इफेक्टिभ प्राइस चाहिँ 278 रुपैयाँ हुन्छ भने तपाईहरुले एकैचोटी अब साथीहरुसँग कुरा गर्नु हैन तपाईहरु साथीहरुसँग इकट्ठा गर्नु 4-5 वटा इयरफोन एकैचोटी मगाउनु भने तपाईले शिपिङ चार्ज डिस्ट्रिब्युट गर्नु भने एकदम मिनिमल हुन्छ जुनले गर्दा तपाईको इफेक्टिभ प्राइस चाहिँ 100-200 रुपैयाँ नै हुन जान्छ सो त्यो गर्नु भने बेटर हुन्छ तिमी एउटा टिप्स थियो तपाईहरु कन्सिडर गर्न सक्नुहुन्छ सो बाइ बाइ अब चाहिँ